डिजिटल मार्केटिङ फनेल भनेको के हो? डिजिटल मार्केटिङमा हामीले सेल्स फनेल कसरी क्रिएट गर्न सक्छौँ, त्यसका स्टेप्सहरू के हो, हामीले ए टु जेड बुझ्नेछौँ यो भिडियोमा। गाइज बिलिभ मी, यो भिडियो थोरै लामो हुनसक्छ, तर यो भिडियोबाट पाएको जानकारी तपाईँलाई एकदम हेल्प गर्नेछ यो भिडियोले। हेलो एभ्रिवान, मेरो नाम कमल सिंह ठकुरी। तपाईँलाई स्वागत गर्न चाहन्छु तपाईँको आफ्नो 5G टेक युट्युब च्यानलमा। यो भिडियोमा मैले यस्तै डिजिटल मार्केटिङ रिलेटेड र टेक रिलेटेड टिप्स एन्ड ट्रिक्स भिडियोहरू अपलोड गर्ने गर्छु। यदि तपाईँ फ्युचर भिडियो मिस गर्न चाहनुहुन्न भनेपछि च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। आउनुहोस् भिडियो सुरु गरौँ। डिजिटल मार्केटिङको स्टेजहरूमा जानुभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ डिजिटल मार्केटिङ फनेल भनेको के हो र यो किन इम्पोर्टेन्ट छ। अब मार्केटिङ फनेल इज अ सिरिज अफ स्टेज टु गाइड प्रोस्पेक्ट थ्रु द कस्टमर जर्नी। मार्केटिङ फनेल भनेको स्टेजहरूको सिरिज हो, जुन स्टेजहरूको प्रोसेसबाट तपाईँले आफ्नो कस्टमरलाई मार्गदर्शन गर्न सक्नुहुन्छ। तिनीहरूको जर्नीमा सेल्स फनेल क्रिएट गरेर तपाईँको कस्टमरलाई तपाईँको बायरमा कन्भर्ट गर्ने जर्नीमा तिनीहरूलाई सेल्स फनेलको स्टेजहरूको प्रोसेसबाट गाइड गर्न सक्नुहुन्छ। द फनेल्स हेल्प मार्केटिङ टिम्स प्लान एन्ड मेजर इक्वल्स टु अट्र्याक्ट, इङ्गेज एन्ड कन्भर्ट प्रोस्पेक्ट थ्रु कन्टेन्ट एन्ड अदर मार्केटिङ मटेरियल्स लाइक ल्यान्डिङ पेज एन्ड मार्केटिङ फनेलले के गर्छ भनेपछि मार्केटिङ सामग्रीहरू जस्तै ल्यान्डिङ पेज, विज्ञापनहरूको मार्फत सम्भावित कस्टमरहरूलाई, सम्भावित ग्राहकहरूलाई विभिन्न नीति योजना बनाएर मार्केटिङ फनेलको हेल्पबाट नीति योजना बनाएर तिनीहरूलाई अट्र्याक्ट गर्ने, आकर्षित गर्ने, इङ्गेज गर्ने र फाइनली कन्भर्ट गर्ने प्रोसेसमा मार्केटिङ फनेलले लैजान्छ। अब बुझौँ मार्केटिङ फनेल किन इम्पोर्टेन्ट छ। अब मार्केटिङ फनेल विल अलाउ यु टु गेट द मोस्ट आउट अफ योर मार्केटिङ एफोर्ट्स, गिभिङ यु द अपर्च्युनिटी टु ग्रो योर बिजनेस। मार्केटिङ फनेलबाट मार्केटिङ स्टेजहरू अप्लाई गरेर तपाईँले आफ्नो बिजनेसबाट धेरै लाभ लिन सक्नुहुन्छ र यसले तपाईँको बिजनेसलाई बुस्ट गर्ने अवसर प्रदान गर्छ। तपाईँले यसले तपाईँको बिजनेसलाई बुस्ट गर्नमा हेल्प गर्छ। Ultimately, utilizing a marketing funnel will give your business the ability to increase the rate of repeat customer. Marketing funnel ले तपाईको बिजनेसलाई तपाईको कस्टमरको यदि तपाईले मार्केटिङ फनेलको स्टेजहरुको प्रोसेसमा जानुहुन्छ, यदि तपाईले मार्केटिङ फनेलको स्टेजहरुको प्रोसेसलाई अप्लाई गर्नुहुन्छ भने चाहिँ यसले तपाईको ग्राहकलाई बढाएर तपाईको बिजनेस बुस्ट गर्नमा एकदम हेल्प गर्छ। फाइनली अब हामी बुझौँ ओल्ड मार्केटिङ फनेल भनेको के हो। गाइज मैले तपाईलाई दुईटा मार्केटिङ फनेलबाट सिकाउने छु, एउटा ओल्ड मार्केटिङ फनेल, एउटा डिजिटल मार्केटिङ फनेल। ओल्ड मार्केटिङ फनेल भनेको के हो र अहिलेको ट्रेन्डिङ टपिक मतलब अहिले ट्रेन्डिङ भइरहेको चाहिँ डिजिटल मार्केटिङ फनेल भनेको के हो मैले सिकाउने छु। तर हामीले पहिला बुझ्नुपर्ने हुन्छ ओल्ड मार्केटिङ फनेल र यो हाम्रो लागि बेस हुन सक्छ। दिस ट्रेडिसनल फनेल फलो 4 स्टेज: अवेरनेस, इन्ट्रेस्ट, डिजायर, एक्सन। ट्रेडिसनल मार्केटिङ यानी परम्परागत मार्केटिङले 4वटा स्टेजलाई फलो गर्छ, यानी 4वटा स्टेजबाट एउटा फनेल क्रिएट गरिन्छ जसको हेल्पले तपाईले आफ्नो प्रोडक्टलाई सेल गर्न सक्नुहुन्छ। तपाईले ओल्ड मार्केटिङ अवेरनेस स्टेजमा धेरै फोकस गर्नुपर्छ। तपाईले ओल्ड मार्केटिङको अवेरनेस स्टेजमा धेरै ध्यान दिनुपर्ने हुन्छ। ओल्ड मार्केटिङको विज्ञापन कसरी गरिन्थ्यो भनेपछि ओल्ड मार्केटिङको विज्ञापन कसरी गरिन्छ त टिभी, डाइरेक्ट मेलिङ, होर्डिङ, डिफ्रेन्ट माध्यमबाट ओल्ड मार्केटिङको विज्ञापन गरिन्छ। The main goal is to reach as many anonymous people as possible. ओल्ड मार्केटिङको एउटा मात्र लक्ष्य रहेको हुन्छ, बढीभन्दा बढी मान्छेहरूमा आफ्नो प्रोडक्टको विज्ञापन गर्न पाइयोस्, मतलब रिच होस्। अब हामी यसको पोइन्टहरू बुझौँ। हेर्न सक्नुहुन्छ द पर्चेस फनेल। यो फनेल हामीले यसरी क्रिएट गर्छौँ। तपाईको यो न्यारो हुँदै जान्छ। यो कसरी न्यारो हुन्छ यो विषयमा बुझौँ हामी। जस्तै हामीले 4वटा स्टेजहरूको कुरा गरेछौँ, एआइडिए, जसलाई हामी ऐडा भन्न सक्छौँ। पहिलो स्टेज छ हाम्रो अवेरनेस, जसमा हेर्न सक्नुहुन्छ मार्केट पोटेन्सियल कति रहेको छ, म्याक्सिमम 1 लाख। एक्जाम्पलको लागि हो, तपाईको XYZ कम्पनी छ, सपोज भन्नुहोस् तपाईको बाइक सोरुम छ, तपाईले 1 महिनापछि तपाईको सोरुममा नयाँ बाइक ल्याउँदै हुनुहुन्छ र तपाईले त्यसको इन्फर्मेसन विभिन्न मार्केटिङ टुलहरूको प्रयोग गरेर विज्ञापन गर्नुहुन्छ र त्यसमा तपाईको मार्केट पोटेन्सियल आउँछ, अवेरनेस क्रिएट भयो, इन्फर्मेसन पाए तपाईको कस्टमरले, मान्छेहरूले इन्फर्मेसन पाए कि तपाईको सोरुममा यो बाइक आउँदैछ र त्यसरी तपाईले अवेरनेस क्रिएट भयो, मार्केट पोटेन्सियल बढ्यो र कतिजनामा पुग्यो म्याक्सिमम 1 लाखमा। यो बढी कम जे पनि हुन सक्छ र तपाईको इन्फर्मेसन पाएपछि मान्छेले त्यसमा रुचि देखाउँछ। ओभियसली बाइक कस्तो छ, के छ, त्यसको प्राइसदेखि लगाएर त्यसको माइलेजदेखि लगाएर हरेक कुरा जान्न खोज्छ मान्छेहरूले र त्यसमा इन्ट्रेस्ट देखाउँछ। तर तपाईको यो प्रोसेस फिल्टर हुँदै न्यारो हुँदै जान्छ। तपाईको अवेरनेस स्टेजमा म्याक्सिमम 1 लाख आएको थियो भनेपछि तर तपाईको इन्ट्रेस्ट स्टेजमा यसको आधा भइदिन्छ। तपाईको योभन्दा बढी हुन सक्छ, कम हुन सक्छ, तर हुँदै जान्छ न्यारो। त्यसैले यसलाई फनेल भनिन्छ। हेर्न सक्नुहुन्छ तपाईले न्यारो हुँदै एक्सनसम्म कति न्यारो भएको छ। अवेरनेस स्टेज यत्रो छ भनेपछि त्यसपछि न्यारो हुँदै आइरहेको छ। यसलाई नै भन्छ फनेल। र त्यसमा रुचि देखाउने मान्छे तपाईले 50,000 बेच्नुभयो, त्यसपछि तपाईको थर्ड स्टेज आउँछ डिजायर।
यो स्टेज तपाईँको कस्टमरको लागि इम्पोर्टेन्ट हुन सक्छ। जुन जुन तपाईँको फिल्टर प्रोसेसबाट डिजायर स्टेजमा जुन कस्टमर पुगेको हुन्छ, जो मान्छेहरू यहाँ रिच गरेको हुन्छ, त्यो मान्छेलाई तपाईँले प्रोस्पेक्ट भन्न सक्नुहुन्छ। र यो फिल्टर प्रोसेसबाट आएको छ, हेर्न सक्नुहुन्छ यो अझै न्यारो भएको छ। यो जो तपाईँको यो स्टेजमा रिच गरेको छ, जो यो स्टेजमा रिच गरेको छ, सिरियसली तिनीहरू नै तपाईँको प्रोडक्टमा इन्ट्रेस्ट देखाएको हुन्छ। तपाईँ सिरियसली त्यो मान्छे नै तपाईँको प्रोडक्ट किन्नलाई इच्छा देखाएको हुन्छ, तपाईँको प्रोडक्टको माग गरेको हुन्छ, र तपाईँको प्रोडक्टको तिनीहरूलाई जरुरत हुन्छ। र लास्टमा त्यो जो 20,000 तपाईँको प्रोस्पेक्टको रूपमा डिजायरको स्टेजमा आइपुगेको छ, त्यो मान्छेले एक्सन लिन्छ तपाईँको प्रोडक्ट र सर्भिस पर्चेस गर्नलाई, अनि तपाईँको बाइक पर्चेस गर्नलाई, जसलाई तपाईँले कस्टमर भन्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ टोटल सेभ आउट अफ फिल्ट्रेसन प्रोसेस। यो कसरी भयो? फिल्टर प्रोसेसबाट भयो। तपाईँको 1 लाख मान्छेले नै तपाईँको प्रोडक्ट पर्चेस गरेन नि त। 1 लाखबाट 20,000 मान्छे तपाईँको प्रोडक्ट पर्चेस गर्नलाई आयो। यसलाई भन्छ फनेल। र यो स्टेजहरूलाई मैले एक एक गरेर थोरै एक्सप्लेन पनि गर्नेछु। पहिलो स्टेज छ हाम्रो अवेरनेस। हामीले अघि पनि त्यो फिगरमा फनेलमा कुरा गरिसक्यौँ, र यसमा थोरै एक्सप्लेन गर्नेछु म तपाईँहरूलाई। ड्युरिङ द अवेरनेस स्टेज यु निड टु ब्रिङ अटेन्सन टु योर ब्रान्ड एन्ड प्रोडक्ट, बट यु डोन्ट निड टु पुश एनी पार्टिकुलर प्रोडक्ट अर सर्भिस। अवेरनेस स्टेज यानि तपाईँको अल मार्केटिङ फनेलको पहिलो स्टेजमा तपाईँले तपाईँको ब्रान्ड र प्रोडक्टप्रति अटेन्सन क्रिएट गर्नु पर्यो। तपाईँले तपाईँको ब्रान्ड र प्रोडक्टप्रति अटेन्सन क्रिएट गर्नु पर्यो। तपाईँले यो स्टेजमा तपाईँको प्रोडक्ट र सर्भिसलाई पर्चेस गर्नलाई पुस गर्नु भएन। यदि तपाईँले यो गर्नुहुन्छ भनेपछि तपाईँले लङ टर्मसम्म तपाईँको अधिकतम कस्टमरलाई पर्चेस गराउन सक्नु हुँदैन, बायर गराउन सक्नु हुँदैन। तपाईँले तपाईँको कस्टमरलाई आइडिया दिन सक्नुहुन्छ, यसको सोल्युसन दिन सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ तपाईँको प्रोडक्टको बारेमा। तपाईँको प्रोडक्ट बाइक छ भनेपछि तपाईँको बाइकको माइलेजको बारेमा भन्न सक्नुहुन्छ, यसको फेसिलिटीको बारेमा भन्न सक्नुहुन्छ। धेरै कुराहरू तपाईँको प्रोडक्ट रिलेटेड पोजिटिभ कुराहरूलाई भन्न सक्नुहुन्छ। तपाईँले यो स्टेजमा आएर सेल गर्ने प्रयास गर्ने होइन। राम्रो सेकेन्ड स्टेज रहेको छ इन्ट्रेस्ट। Once a lead has converted from the awareness phase, they enter the interest and evaluation stage of the sales funnel. तपाईँको कस्टमर तपाईँको अवेरनेस स्टेजबाट कन्भर्ट भएर सेल्स फनेलको रुचि र मूल्याङ्कन स्टेजमा इन्ट्री गर्छ। At this point, you have attracted a lead attention and they want to know more about a particular idea, concern or question. तब यो स्टेजमा आइसकेपछि तपाईँको कस्टमर तपाईँको ब्रान्ड र तपाईँको प्रोडक्टप्रति आकर्षित भइसकेको हुन्छ, र तिनीहरूको मनमा विभिन्न किसिमको प्रश्न र विचार आउने गर्छ, जुन तपाईँले क्लियर गर्नुहुन्छ तपाईँको प्रोडक्टको बारेमा र प्रोडक्टको फेसिलिटीको बारेमा, तपाईँले दिन खोजेको सर्भिसको बारेमा कुरा गरेर। र अर्को हाम्रो ओल्ड मार्केटिङको थर्ड स्टेज रहेको छ, जसलाई हामी डिजायर भन्छौँ। This is the stage in a buyer journey where they actually start wanting your product or service and have a high purchase intent. This stage essentially marks the change from I like it to I want it from a customer perspective. यो स्टेज भनेको कस्तो हो भनेपछि तपाईँको कस्टमरले एक्चुअलीमा तपाईँको प्रोडक्ट र सर्भिस किन्ने चान्स एकदम हाई हुन्छ। यो स्टेजमा आइसकेको तपाईँको कस्टमरले तपाईँको प्रोडक्टलाई मन पराउन थालिसकेको हुन्छ, र तपाईँको प्रोडक्टप्रति एउटा किन्ने डिजायर आफ्नो मनभित्र क्रिएट गरिसकेको हुन्छ। र हाम्रो ओल्ड मार्केटिङको फाइनल स्टेज रहेको छ एक्सन। Finally, in the fourth stage of the marketing funnel, the total of filter out people in the upper tier stage take action to buy your product or service. तपाईँको फोर्थ स्टेज यानि यो फोर्थ स्टेज हो, जुन तपाईँले माथिको 3वटा स्टेजमा कुरा गर्नुभयो, त्यहाँबाट फिल्टर आउट भएर जति मान्छेहरू तपाईँको यो स्टेजमा आउँछ, त्यो मान्छेले तपाईँको यो यसमा आएर एक्सन लिन्छ। त्यो मान्छेले तपाईँको प्रोडक्ट र सर्भिस यहाँ आएर पर्चेस गर्छ, यानि एक्सन लिन्छ, तपाईँको बायरको रूपमा चिनिन्छ। र गाइज अब हामी आइसकेका छौँ डिजिटल मार्केटिङ फनेलमा। यसमा हेर्न सक्नुहुन्छ 5वटा स्टेज रहेका छन्, र मैले एक एक गरेर तपाईँलाई एक्सप्लेन गर्नेछु। पहिले यो फनेल फिगरबाट एक्सप्लेन गर्नेछु, र त्यसपछि तपाईँले मैले यसको पोइन्टहरू पनि एक्सप्लेन गर्नेछु। मैले साथसाथै यसको पिडिएफ पनि तपाईँले भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट पनि चेकआउट गर्न सक्नुहुन्छ। र हामी कुरो गरौँ अट्र्याक्ट, इङ्गेज, क्याप्चर, नर्चर एन्ड कन्भर्ट। यसको पोइन्टहरू हामीले एक एक गरेर एक्सप्लेन गरौँ। Attract. The first stage of the marketing funnel is in attracting your customer audience. मार्केटिङ यानी डिजिटल मार्केटिङ फनेलको पहिलो स्टेजमा तपाईँले तपाईँको कस्टमरलाई अवेरनेस क्रिएट गरेर अट्र्याक्ट गर्नुहुन्छ तपाईँको प्रोडक्टप्रति। Often people in this stage of their customer journey are stranger to your brand. तपाईँको कस्टमर तपाईँको प्रोडक्ट र ब्रान्डप्रति अननोन हुन्छ, तपाईँले चिनेको हुँदैन। During this phase, your customer will be in the early stage of the need. यो फेजमा तपाईँको कस्टमर आवश्यकताको पहिलो चरणमा हुन्छ। In this stage, you have to provide your customer
free of your product in fewer details for the make engagement in second stage. This will let your customer help to be aware of your product, even they will be obvious about it. अब हेर्नुहोस् तपाईँले के गर्नु पर्यो, अब तपाईँले अवेरनेस क्रिएट गर्नलाई यानि अट्र्याक्ट गर्नलाई तपाईँको कस्टमरलाई अब तपाईँको यो डिजिटल मार्केटिङ फनेल हो, यसमा तपाईँले थोरै डिफ्रेन्ट वेमा जानुपर्छ। अब तपाईँले के सेल गर्न खोजिराख्नुपर्छ, तपाईँको कस्टमरलाई तपाईँको कुन प्रोडक्ट र सर्भिस तपाईँले बेच्न खोजिराख्नु भएको छ। जस्तै मान्नुहोस् तपाईँको बेच्न खोजिराख्नु भएको छ, तपाईँसँग जस्तै मान्नुहोस् युट्युब मास्टरी भनेर तपाईँले एउटा प्रोडक्ट बनाउनु भयो, जसमा तपाईँले ए टु जेड युट्युबको जर्नी कसरी स्टार्ट गर्ने र त्यसमा कसरी सक्सेस हुने भनेर एउटा तपाईँसँग कोर्स छ। तपाईँले डाइरेक्टली मसँग यो कोर्स छ, यो कोर्सले तपाईँलाई युट्युबको फिल्डमा बेटर बनाइदिन्छ, पर्फेक्ट बनाइदिन्छ, तपाईँसँग पनि मिलियन सब्सक्राइबर आउँछन् भनेर यदि एड हाल्नुहुन्छ भनेपछि ती मान्छेहरूले तपाईँको त्यो एड देख्छ, ती मान्छेले तपाईँको त्यो एड देख्छ, तपाईँमा बिलिभ गर्दैन, किनभने चाहिँ तपाईँले चिनेको हुनुहुन्न, तपाईँ अननोन हुनुहुन्छ, तपाईँको ब्रान्डको बारेमा थाहा हुँदैन, तपाईँको नलेजको बारेमा थाहा हुँदैन। तपाईँको युट्युब मास्टरी कोर्स छ, त्यसको फ्युवर डिटेल कोर्सलाई क्रिएट गर्नु पर्यो, यानि कम जानकारीमा अर्को युट्युब मास्टरी कोर्स क्रिएट गर्नु पर्यो र त्यसलाई फ्रीमा तपाईँको कस्टमरलाई एक्सेस दिनु पर्यो। यदि तपाईँले त्यस्तो गर्नुहुन्छ भने चाहिँ तपाईँको कस्टमर तपाईँको प्रोडक्टमा इङ्गेज हुन थाल्छ, तपाईँ र तपाईँको ब्रान्डप्रति तिनीहरूले विश्वास गर्न थाल्छ। दिस विल लेट युर कस्टमर हेल्प टु बी अवेर अफ युर प्रोडक्ट। तपाईँको कस्टमर तपाईँको बारेमा सचेत र स्पष्ट पनि हुन्छ। द कोर्स यु हेभ मेड क्यान सर्भ युर कस्टमर थ्रु डिफ्रेन्ट सोसियल मिडिया। अब तपाईँले तपाईँको फ्युवर डिटेलमा थोरै डिटेलमा एउटा कोर्स बनाउनु भयो, त्यसलाई सर्भ गर्नु पर्यो नि तपाईँको कस्टमरलाई, त्यो डिफ्रेन्ट सोसियल मिडियाबाट तपाईँले सर्भ गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो सेकेन्ड स्टेज आउँछ इङ्गेज। Before customer even encounter your product, they may have an opportunity to discover your brand. यो स्टेजमा आइसकेपछि तपाईँको कस्टमर यानी तपाईँको जो ग्राहक छ नि, तपाईँको ग्राहकले तपाईँको प्रोडक्ट भन्दा पहिले तपाईँको ब्रान्डलाई जान्न सक्छ। This stage of digital marketing funnel is concerned with ensuring that customer interaction with your brand are positive and they are open to future interaction. Digital marketing को यो स्टेजले तपाईँको ब्रान्ड र तपाईँको प्रोडक्ट डिजिटल मार्केटिङको यो स्टेजले तपाईँको कस्टमर तपाईँको ब्रान्ड र प्रोडक्ट प्रति सकारात्मक छ भनेर सुनिश्चित गर्छ। The more valuable and problem solver your product which you provide in fewer details, lot of customer engaged here. In this stage, customer start to believe you slowly and your product. जति भ्यालुएबल र प्रब्लम सल्भर प्रोडक्ट तपाईँले क्रिएट गर्नुहुन्छ, तपाईँको कस्टमरलाई मार्केटमा के प्रब्लम आइरहेछ त, उनीहरूको समस्या के छ त, यदि तपाईँले त्यो प्रब्लमको सोलुसन बनाइदिनुहुन्छ भनेपछि तपाईँको प्रत्येक कस्टमरले तपाईँको प्रोडक्ट पर्चेस गर्न सक्छ। यो स्टेजमा आइसकेपछि तपाईँको कस्टमरले बिस्तारै तपाईँ र तपाईँको प्रोडक्टप्रति विश्वास गर्न थाल्छ। हाम्रो डिजिटल मार्केटिङको थर्ड स्टेज रहेको छ क्याप्चर। When you give access to customer of your free details course to watch or access for this prospect should enter their details like name, email, number, and this stage you will be able to capture your customer details where many customers will filter out here. तपाईँले डिजिटल मार्केटिङको थर्ड स्टेजमा आइसकेपछि तपाईँले आफ्नो फ्री फ्युवर डिटेल्स कोर्स क्रिएट गर्नु भएको छ, त्यसको एक्सेस दिनुहुन्छ विभिन्न सोसियल मिडियाबाट, तर तपाईँले त्यसको लागि लिड क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँले एउटा लिड फर्म क्रिएट गर्नुपर्छ जसको हेल्पले तपाईँले तपाईँको कोर्सको जुन एक्सेस दिनुभएको छ यानि हेर्न पढ्नको लागि तपाईँको कस्टमरले आफ्नो नेम, इमेल, नम्बर एड गर्नुपर्ने हुन्छ, जसले तपाईँको एउटा लिड क्रिएट हुन्छ जो तपाईँले फ्युचरमा काम लाग्छ। र यो स्टेजमा आइसकेपछि तपाईँको कस्टमर धेरै फिल्टर आउट हुन सक्छ, ब्याक जान सक्छ, किनभनेपछि तपाईँको कस्टमरले त्यो कोर्सको एक्सेस पाउनको लागि आफ्नो नेम इमेल नम्बर एड गर्नुपर्ने हुन्छ। र हाम्रो डिजिटल मार्केटिङ फोर्थ स्टेज र सबभन्दा इम्पोर्टेन्ट स्टेज रहेको छ नर्चर। तपाईँले तीनवटा स्टेज क्लियर गरिसक्नुभयो, तपाईँ प्रोसेसमा गइराख्नुपर्छ। तपाईँको फोर्थ स्टेज छ तपाईँको प्रोडक्ट सेल गराउने स्टेजमा छौँ हामी, तपाईँको प्रोडक्टलाई सेल गराउँदैछौँ र डिजिटल मार्केटिङबाट कसरी सेल गर्ने मैले त्यो तपाईँले फनेलको स्टेजहरूबाट एक्सप्लेन गर्दैछु। तपाईँले यो प्रोसेस अप्लाई गरेर तपाईँको जुनसुकै प्रोडक्टलाई पनि सेल गर्न सक्नुहुन्छ। र हाम्रो फोर्थ स्टेज छ नर्चर। द नर्चरिङ स्टेज क्यान बी द लोङ्गेस्ट फेज इन डिजिटल मार्केटिङ फनेल। तपाईँको नर्चरिङ स्टेज सबभन्दा लामो हुन सक्छ, किनभनेपछि यो स्टेजमा तपाईँले पालन पोषण गर्नुपर्ने हुन्छ तपाईँको कस्टमरको, यानि नर्चर गर्नुपर्ने हुन्छ तपाईँको कस्टमरलाई। यो स्टेजमा आइसकेपछि तपाईँको कस्टमरले तपाईँको ब्रान्ड र तपाईँको प्रोडक्टप्रति विश्वास गर्न थालिसकेको हुन्छ, तपाईँको नलेजप्रति विश्वास गर्न थालिसकेको हुन्छ। हु रिच युवर द नर्चर स्टेज फ्रम अट्र्याक्टिङ स्टेज, you have to take care of them because in reality they are here to buy your product or service. तपाईँको अट्र्याक्टिङ स्टेजबाट यानी अवेरनेस
जहाँबाट तपाईँले पहिलो स्टेजमा अवेरनेस क्रिएट गर्नुभएको थियो, त्यो स्टेजबाट तपाईँको नर्चर स्टेजमा प्रोसेस कसरी आएको छ, फनेलको हिसाबले फिल्टर आउट हुँदै आएको छ। यो स्टेजमा जो तपाईँको रिच गरेको छ तिनीहरू तपाईँको बायर बन्न सक्छ, तिनीहरू तपाईँको प्रोडक्ट पर्चेस गर्नलाई यहाँसम्म आएको छ, तिनीहरूलाई तपाईँको युट्युब मास्टरी कोर्समा इन्ट्रेस्ट छ र तिनीहरूले तपाईँको पेड कोर्स पनि लिन आएको छ र तपाईँले तिनीहरू केयर गर्नु पर्यो, तिनीहरूलाई सोल्युसन दिनु पर्यो, आइडिया दिनु पर्यो, इम्पोर्टेन्ट सम्झाउनु पर्यो अनि फाइनली तपाईँको कस्टमरले एक्सन लिने हो। अब हेर्न सक्नुहुन्छ डिजिटल मार्केटिङको फाइनल स्टेज छ कन्भर्ट। आफ्टर क्लोजिङ अल द स्टेज फाइनली हियर यु क्यान कन्भर्ट युर कस्टमर इन्टु अ बायर। सबै स्टेज क्लियर गरिसकेपछि जो तपाईँको नर्चर स्टेजमा रिच भएको थियो त्यो नर्चर स्टेजमा रिच भएको म्याक्सिमम मान्छेहरूले तपाईँको प्रोडक्ट किन्छ र तपाईँको बायर बन्छ। आई होप गाइस तपाईँले बुझ्नुभयो होला। यो भिडियो तपाईँको लागि केही न केही भ्यालु त दियो होला तपाईँलाई। म तपाईँलाई डिजिटल मार्केटिङको सेल्स फनेलको थोरै सजेसन र आइडिया पनि दिन चाहन्छु। यहाँ रहेको छ हाम्रो सजेसन अनि आइडियाजहरू। तपाईँले के गर्नु पर्यो, के नगर्नु पर्यो। डु नट अटेम्प्ट टु बाई इन अट्याक स्टेज। तपाईँले अट्याक स्टेज यानि तपाईँको डिजिटल मार्केटिङको पहिलो स्टेज अवेरनेस क्रिएट गर्नुहुन्छ र त्यही स्टेजमा तपाईँको पर्चेस गर्ने मान्छे पनि भेट्नुहुन्छ तपाईँले जो तपाईँको प्रोडक्ट पर्चेस गर्न सक्छ। तर म्याक्सिमम नम्बरमा तपाईँले पर्चेस गर्नु छ नि त। तपाईँले प्रोडक्ट पर्चेस गर्नु इम्पोर्टेन्ट छैन कि तपाईँले बिलिफ सिस्टम क्रिएट गर्नु इम्पोर्टेन्ट हो। तपाईँको ब्रान्डको बारेमा चाहिँ तपाईँको कस्टमरलाई थाहा दिनु इम्पोर्टेन्ट हो। त्यही भएर तपाईँले पहिलो स्टेजमा आएर प्रोडक्ट पर्चेस गर्ने प्रयास नगर्नु होला। गो अन द प्रोसेस स्टेप बाई स्टेप विच विल गुड रिलेसन। यदि तपाईँ प्रोसेसमा प्रत्येक फनेलको स्टेजहरू अप्लाई गर्दै आउनुहुन्छ भनेपछि यसले तपाईँको कस्टमर, तपाईँ र तपाईँको कस्टमर बिचमा एउटा राम्रो रिलेसन बिल्ड गर्न हेल्प गर्छ, जसले तपाईँले फ्युचरमा हेल्प गर्नेछ। तपाईँको प्रोडक्ट एकचोटि मात्र सेल गर्न आउनु भएको होइन नि तपाईँले त लङ टर्म खेल्नु छ। तपाईँले त तपाईँले अरू प्रोडक्ट क्रिएट गर्नुहुन्छ, अरू पनि बेच्नु छ। एकचोटि बेच्यो सकियो, सम्बन्ध सकिन्न, सम्बन्ध त्यहाँबाट सुरु हुन्छ र तपाईँले सुरु गर्ने प्रोसेसमा जानु पर्यो। इट विल बिलिभ टुवर्ड्स यु फ्रम युर कस्टमर। यदि तपाईँले पहिलो स्टेजमै सेल गर्न थाल्नुहुन्छ भनेपछि यसले तपाईँ र तपाईँको कस्टमरप्रति बिलिभ सिस्टम क्रिएट गर्दैन। तपाईँको कस्टमरले तपाईँमाथि विश्वास गर्दैन, उसले पर्चेस गर्यो सकियो। द स्टेज विल बी फुल अफ फिल्ट्रेसन। तपाईँले यो स्टेज फुल अफ फिल्ट्रेसन हुन्छ, यानि फनेल भनेको यही हो। यसरी बुझ्नुहोस् कि फनेल भनेको कस्तो भनेपछि न्यारो हुँदै जान्छ। तपाईँको जति मार्केट पोटेन्सियल क्रिएट भएको हुन्छ, जति अवेरनेस स्टेजमा आएको हुन्छ, त्यो प्रत्येक मान्छे तपाईँको एक्सन लिँदैन। You have to create lead form where you capture your customer details like name, email, number. तपाईँले lead form क्रिएट गर्नुपर्ने हुन्छ जहाँ तपाईँले तपाईँको कस्टमरको नेम, इमेल, नम्बर पाउनुहुन्छ। द मिडियम फर क्रिएट अवेरनेस विल बी अकर्डिङ टु योर बजेट थ्रु फेसबुक एड्स एन्ड गुगल एड्स। तपाईँले तपाईँको प्रोडक्टको अवेरनेस क्रिएट गर्नलाई यानि तपाईँको प्रोडक्टको विज्ञापन गर्नलाई तपाईँसँग बजेट कति छ, कति दिनसम्म रन गराउनुहुन्छ, त्यसको लागि तपाईँले विभिन्न माध्यम युज गर्न सक्नुहुन्छ जस्तै फेसबुक एड र गुगल एड्स। यु हेभ टु कम्पलसरी प्रोभाइड युर फ्री फ्युवर डिटेल्स कोर्स फर क्रिएटिङ सेल्स फनेल। तपाईँले यदि रियलमै चाहनुहुन्छ म्याक्सिमम मान्छेले तपाईँको प्रोडक्टलाई सेल गरोस् भनेपछि तपाईँले तपाईँको जुनसुकै प्रोडक्ट भए पनि फ्युवर डिटेलको एउटा कोर्स बनाउन सक्नुहुन्छ जो तपाईँको कस्टमरलाई दिन सक्नुहुन्छ। गाइज हेर्न सक्नुहुन्छ तपाईँ एकचोटि फेरि यो ओल्ड मार्केटिङको फिगर हेर्नु होला। यहाँ हाम्रो 6वटा स्टेज आएको छ र यो हाम्रो डिजिटल मार्केटिङ फनेलको स्टेजहरू। सो गाइज हाम्रो भिडियो अन्तिम भइसकेको छ, हाम्रो भिडियो अब सकिसकेको छ। यदि तपाईँले रियलमै लाग्छ कि यो भिडियोले तपाईँलाई थोरै भए पनि हेल्प गर्यो र यसबाट तपाईँले केही न केही नलेज त अवश्य पाउनु भयो होला र यदि लाग्छ तपाईँले कि यो नलेज कसले पनि पाउनुपर्छ र यसले कसले पनि हेल्प हुनसक्छ भनेपछि र साथसाथै तपाईँले मेरो फ्युचर भिडियोहरू मिस गर्न चाहनुहुन्न भनेपछि प्लिज गाइज डु सब्सक्राइब एन्ड सेयर दिस भिडियो। थ्याङ्क यू एभ्रीवन।